नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज फेरि म तपाईहरु समक्ष तपाईहरुकै गणित शिक्षक ध्रुव नेपाल तपाई विद्यार्थीहरूलाई कक्षा 5 गणित विषयको पाठ 1 ज्यामितिसँग सम्बन्धित सिकाइलाई तपाईहरु सामु सहजीकरण गर्न यहाँ उपस्थित भएको छु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पाठ्यवस्तुहरू पुस्तक, पेन्सिल, इरेजर, प्रोटेक्टर लगायत सम्पूर्ण आफूलाई चाहिने सामग्रीहरू साथमै राखेर म सँगसँगै सिक्नको लागि तयार भएर रहनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज यहाँहरूलाई म प्रोटेक्टरबाट कोणहरूको रचना गर्नको लागि सिकाउन गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिदिनु होला र ध्यानपूर्वक मैले भनेको कुराहरू जस्तै गरिदिनु होला भन्दै म आजको क्लास सुरु गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 3 उदाहरण नम्बर 1 को पृष्ठलाई पल्टाउनुहोस्। त्यहाँ तपाईहरुलाई कोण खिच्ने सम्बन्धमा सिकाइएको छ र म सँगसँगै तपाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा म सँगसँगै केही कामहरू गर्नुहोस्। जस्तै विद्यार्थी भाइ बहिनीहरू, यहाँ कुनै एउटा डिग्री अथवा कोणको नाप दिएको छ 40 डिग्री। 40 डिग्री कोणको नाप दिएको छ र यो 40 डिग्री कोणको नापलाई हामीले प्रोटेक्टरको माध्यमबाट प्रोटेक्टरको भित्री र बाहिरी दुवै स्केललाई प्रयोग गरेर तपाईहरुले पनि र मैले पनि यो दुवै स्केललाई प्रयोग गरेर हामीले 40 डिग्रीको कोण नाप बनाउनु पर्ने हुन्छ। यो 40 डिग्रीको कोण बनाउनको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अभ्यास पुस्तिकामा म एउटा रेखाखण्ड खिच्नलाई अनुरोध गर्दछु र सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो अभ्यास पुस्तिकामा एबी नाम गरेको एउटा रेखाखण्ड खिच्नुहोस्। सबै विद्यार्थी भाइ बहिनीहरूले पनि एबी नाम गरेको एउटा रेखाखण्ड खिच्नुहोस्। पक्कै पनि खिच्नु भयो होला है विद्यार्थी भाइ बहिनीहरू। ल अब एबी नाम गरेको त्यो रेखाखण्डको बिन्दु ए मा तपाईले आफ्नो प्रोटेक्टरको मध्यबिन्दुलाई बिन्दु ए सँग मिलाउनुहोस् र बिन्दु ए सँग प्रोटेक्टरको मध्यबिन्दु मिलाउँदै गर्दा प्रोटेक्टरको तलको बेस लाइन छ विद्यार्थी भाइ बहिनीहरू, त्यो प्रोटेक्टरको तलको बेस लाइन छ। त्यो बेस लाइनलाई एबी रेखासँग टम्म मिल्ने गरी आधार रेखालाई उपयुक्त तरिकाले मिलाउनुहोस्। पक्कै पनि मिलाउनु भयो होला विद्यार्थी भाइ बहिनीहरू। अब यसरी मिलाउनु भइसकेपछि तपाईहरुको आधार रेखा जुन तपाईहरुले खिच्नु भएको छ त्यो एबी नाम गरेको रेखा र प्रोटेक्टरको आधार रेखा पक्कै पनि तपाईको दायाँपट्टि साइड भाग चाहिँ मिल्यो होला, हैन त विद्यार्थी भाइ बहिनीहरू। अब यसरी प्रोटेक्टरको आधार रेखालाई हामीले खिचेको रेखाखण्डसँग मिलाउँदाखेरि दायाँतिर मिल्यो। दायाँतिर मिलिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, त्यो प्रोटेक्टरको दायाँपट्टि भएको 0 डिग्री लेखिएको ठाउँ छ हेर्नुस् त आधार रेखामा। त्यो 0 डिग्री लेखिएको चाहिँ जुन स्केल छ नि, यो भित्रपट्टिको स्केल, त्यो भित्रपट्टिको स्केलबाट चाहिँ तपाईले 0 डिग्रीबाट चाहिँ गन्दै जानुहोस्। हामीलाई कति चाहिएको छ त, कति डिग्रीको कोण बनाउनु पर्ने छ त विद्यार्थी भाइ बहिनीहरू? 40 डिग्रीको बनाउनु पर्ने छ र यो 0 डिग्रीबाट गन्दै जानुहोस्। 0 डिग्रीबाट गन्दै गएर हामी 40 डिग्रीसम्म गनौं र 40 डिग्रीको सिधा लाइनलाई हामीले पेन्सिलले
चिनो लगाउनुहोस्। मैले यहाँ चाहिँ आफ्नो मार्करले चिनो लगाएँ। यसरी चिनो लगाइसकेपछि अब प्रोटेक्टरलाई आफ्नो अभ्यास पुस्तिकाबाट हटाउनुहोस्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसै गर्नुभयो होला। र अब त्यो बिन्दु प्रोटेक्टरमा जुन हामीले चिनो लगाएको बिन्दु छ त्यो बिन्दुलाई पी नाम दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू पी नाम दिनुहोस् र त्यो बिन्दु पी र बिन्दु ए लाई स्केलको सहायताबाट जोडिदिनुहोस्। स्केलको सहायताबाट जोडिदिनुहोस् विद्यार्थी भाइ बहिनी। त्यहाँ एउटा रेखाखण्ड खिचेर बिन्दु पी र बिन्दु ए लाई जोडिदिनुहोस्। पक्कै पनि जोड्नु भयो। यसरी जोड्नु भएपछि हामीलाई यहाँ एउटा कोण बन्यो जुन कोणको नाम हो एंगल पीएबी। कुन एंगल त विद्यार्थी भाइ बहिनीहरू? एंगल पीएबी। यो एंगल पीएबी एंगल पीएबी इज इक्वल कति डिग्रीको कोण बन्यो त विद्यार्थी भाइ बहिनीहरू? 40 डिग्रीको कोण बन्यो। अब विद्यार्थी भाइ बहिनीहरू जुन हामीले यो प्रोटेक्टरबाट यो भित्रपट्टिको स्केल प्रयोग गरेर हामीले 40 डिग्रीको एंगल पीएबी कोण बनायौं। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब फेरि हामीले प्रोटेक्टरको बाहिरपट्टिको स्केल प्रयोग गरेर यो बाहिरपट्टि दिएको स्केल प्रयोग गरेर यो स्केलबाट पनि हामीले कोण खिच्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू फेरि आफ्नो अभ्यास पुस्तिका र स्केल लिएर बस्नु हुन म अनुरोध गर्दछु र सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अभ्यास पुस्तिकामा फेरि अर्को रेखाखण्ड एबी खिच्न तयार भएर बस्नु होला र मसँग सँगै एबी रेखाखण्ड खिच्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। एबी रेखाखण्ड खिच्नुहोस्। मैले चाहिँ अघि जुन एबी लेखा थिएँ अहिले दायाँपट्टि ए र बायाँपट्टि चाहिँ बी बिन्दु राखेँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ चाहिँ एबी रेखाखण्ड खिचियो। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रोटेक्टर लिनुहोस् र आफ्नो प्रोटेक्टरमा को मध्यबिन्दु यो बेस लाइनको मध्यबिन्दुलाई दायाँपट्टि भएको बिन्दु ए सँग मिलाउनुहोस्। दायाँपट्टि भएको बिन्दु ए सँग मिलाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि मिलाउनु भयो होला। हेर्नुस् त तपाईहरुले मिलाउनु भएको यो आधार रेखा र हामीले खिचेको एबी रेखाखण्ड एकै ठाउँमा मिल्यो। एकै ठाउँमा मिलेपछि अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् र आफ्नो अभ्यास पुस्तिकामा पनि आफूले गरेको कुरालाई राम्रोसँग निहाल्नु होला र त्यो प्रोटेक्टरको आधार लाइन चाहिँ अहिले चाहिँ रेखाखण्डको बायाँपट्टि मिल्न पुग्यो। बायाँपट्टि मिल्न पुगेपछि बायाँपट्टि भएको प्रोटेक्टरको बाहिरी स्केल छ विद्यार्थी भाइ बहिनीहरू। त्यो बाहिरी स्केलपट्टिको 0 डिग्रीबाट हामीलाई यहाँ दिएको 40 डिग्री बराबरको कोण गणना गर्नुहोस्, पढ्नुहोस्। 0, 10, 20, 30, 40 र यो 40 डिग्री पुगेपछि त्यसमा पेन्सिलले चिनो लगाउनुहोस्। मैले यहाँ मार्करले चिनो लगाएँ। तपाई विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो पेन्सिलले चिनो लगाउन म अनुरोध गर्दछु। यसरी चिनो लगाइएको बिन्दुलाई पी नाम दिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। यो चिनो लगाएको बिन्दुलाई पी नाम दिनुहोस्। अब यो बिन्दु पी र फेरि यो बिन्दु दायाँपट्टिको एबी रेखाखण्डको दायाँपट्टिको बिन्दु ए लाई जोडिदिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त यसरी पी र ए लाई जोड्दाखेरि फेरि अर्को कोण तयार भयो। यसरी हेर्नुस् त यसमा प्रोटेक्टरको सहायताबाट हामीले प्रोटेक्टरको दुईवटै स्केल प्रयोग गरेर भित्री र बाहिरी स्केल प्रयोग गरेर दुवै किसिमबाट हामीले प्रोटेक्टरको सहायताबाट
कोण बनाउन अथवा कोण खिच्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, मैले लेखेर ल्याएको एउटा चार्ट पेपरमा हेर्नुस् त, दिएको नाप अनुसार प्रोटेक्टरको दुवै भित्री र बाहिरी स्केल प्रयोग गरी कोण खिच्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अघि मैले भनेको जस्तै एबी एउटा रेखाखण्ड खिचौँ। एबी रेखाखण्ड खिचिसकेपछि एमा प्रोटेक्टरको मध्यबिन्दुलाई राखौँ र यो एबीसँग तलको बेस लाइन मिलाइसकेपछि हामीले 40 डिग्री बराबरको दायाँपट्टिको स्केल भित्री स्केलबाट 40 डिग्री गणना गरेर पी बिन्दुमा चिनो लगाउँछौँ र पी र एलाई जोड्छौँ। जोडिसकेपछि यसमा भित्री स्केलबाट 40 डिग्रीको कोण तयार हुन्छ। त्यस्तै गरी एबी रेखाखण्डकै दायाँपट्टि रहेको ए बिन्दुमा प्रोटेक्टरको मध्यबिन्दु अथवा बेस लाइन मिलाउँ। मिलाइसकेपछि अब बायाँपट्टि भएको प्रोटेक्टरको बाहिरी स्केलबाट बायाँपट्टिको बेस लाइनसँग मिलाइसकेपछि प्रोटेक्टरको बायाँपट्टिबाट 0 डिग्रीबाट बाहिरी स्केलबाट क्रमशः काउन्ट गर्दै 40 डिग्री बराबरको पी बिन्दुमा गएर चिनो लगाउँ र पी र एलाई जोडौँ। पी र एलाई जोडेपछि यहाँ पनि एङ्गल पिएबी तयार भयो र यतापट्टि पनि एङ्गल पिएबी तयार भयो र यो पनि एङ्गल पिएबी तयार भयो। यसरी तयार भइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, यी प्रोटेक्टरको दुवै स्केल भित्री र बाहिरी दुवै स्केल प्रयोग गरेर पनि हामी कोण बनाउन सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यास 8.1 आफ्नो पाठ्य पुस्तकको अभ्यास 8.1 को क्वेसन नम्बर 8 र पेज नम्बर 7 को पाना पल्टाउन अनुरोध गर्दछु र त्यहाँ च नम्बरमा दिएको 120 डिग्रीको च नम्बरमा दिएको 120 डिग्रीको कोण खिच्नको लागि फेरि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो पाठ्य पुस्तक, अभ्यास पुस्तिका र आवश्यक सामग्री सहित तयार भएर रहनुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि अभ्यास पुस्तिकामा 120 डिग्रीको कोण बनाउनको लागि कुनै एउटा रेखाखण्ड एक्स वाई खिच्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कुनै एउटा एक्स वाई रेखाखण्ड खिच्नुहोस्। पक्कै पनि खिच्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। एक्स वाई रेखाखण्ड खिच्नुहोस्। एक्स वाई रेखाखण्ड खिच्नु भएपछि त्यो रेखाखण्डको एक छेउपट्टि बायाँ छेउमा एक्स बिन्दु दिनुहोस् र दायाँ छेउमा वाई बिन्दु नाम लेख्नुहोस्। अब विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रोटेक्टर लिएर अघिको जस्तै, अघि हामीले अघिल्लो पटक गरेको क्रियाकलाप जस्तै प्रोटेक्टरको मध्यबिन्दुलाई, प्रोटेक्टरको बीचको मध्यबिन्दुलाई बिन्दु वाईसँग मिलाउनुहोस्। बिन्दु वाईसँग मिलाउनुहोस्। पक्कै पनि मिलाउनु भयो होला विद्यार्थी भाइ बहिनीहरू। बिन्दु वाईसँग मिलाउनु भएपछि त्यो प्रोटेक्टरको मध्यबिन्दु भन्दा बायाँपट्टिको प्रोटेक्टरको तलको आधार लाइन छ, त्यो आधार लाइनलाई तपाईले खिच्नु भएको एक्स वाई रेखासँग टप्प मिल्ने गरी प्रोटेक्टरलाई मिलाउनुहोस्। पक्कै पनि मिलाउनु भयो होला। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईले मिलाउनु भएको यो प्रोटेक्टरको बायाँपट्टिको भागबाट 0 डिग्रीबाट अथवा प्रोटेक्टरको बाहिरी स्केलबाट हामीलाई आवश्यक परेको 120 डिग्री कोणसम्म गणना गर्नुहोस्। 120 डिग्रीसम्म पढ्नुहोस्। 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120 यहाँ माथि छ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरूले पनि त्यसै गरी गर्नुभयो होला र 120 डिग्रीको स्केलको लाइनसँग चिनो लगाउनुहोस्। चिनो लगाउनु भयो होला विद्यार्थी भाइ बहिनीहरू। तपाईले त्यो चिनो लगाउनु भएको बिन्दुलाई जेड नाम दिनुहोस्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले पनि त्यसै गर्नुभयो होला।
अब त्यो बिन्दु जेड र हामीले प्रोटेक्टरको मध्यबिन्दु मिलाइएको बिन्दु वाई लाई एउटा स्केलको प्रयोग गरेर त्यो दुई बिन्दुहरू जोडिदिनुहोस्। पक्कै पनि जोड्नु भयो विद्यार्थी भाइ बहिनीहरू, त्यो बिन्दु जोड्नु भयो। यसरी बिन्दु जोडिसक्नु भएपछि यहाँ एंगल एक्स वाई जेड तयार भयो। एक्स वाई जेड तयार भयो। यो एंगल एक्स वाई जेड लाई हामीले यसरी पनि लेख्न सक्छौं, एंगल एक्स वाई जेड इक्वल 120 डिग्री। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यो एंगल एक्स वाई जेड एंगल कोण खिच्दाखेरि प्रोटेक्टरको कुन स्केलको प्रयोग गरौँ त विद्यार्थी भाइ बहिनीहरू? हेर्नुस् त, हामीले एंगल एक्स वाई जेड रचना गर्दै गर्दाको अवस्थामा प्रोटेक्टरको बाहिरपट्टि रहेको स्केललाई प्रयोग गरेर एंगल एक्स वाई जेड इक्वल 120 डिग्री बराबरको कोण खिच्यौं। अब यस्तै गरी प्रोटेक्टरको फेरि पनि भित्रपट्टिको स्केल, भित्री स्केल प्रयोग गरेर फेरि हामी अर्को कोण बनाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि अर्को फेरि एउटा रेखाखण्ड ओबी नाम गरेको रेखाखण्ड आफ्नो अभ्यास पुस्तिकामा बनाउनुहोस्। ओबी नाम गरेको रेखाखण्ड आफ्नो अभ्यास पुस्तिकामा बनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले बनाउनु भयो होला। रेखाखण्डको नाम ओबी। अब विद्यार्थी भाइ बहिनीहरू, बिन्दु ओ मा, अब ओबी रेखाखण्डको बायाँपट्टि साइडको बिन्दु ओ मा प्रोटेक्टरको अघिल्लो पटक हामीले गरेको जस्तै प्रोटेक्टरको सेन्टर पोइन्ट र यो बेस लाइनको सेन्टर पोइन्ट लाई बिन्दु ओ सँग मिलाउनुहोस्। बिन्दु ओ सँग मिलाउनुहोस्। बिन्दुलाई मात्रै र यो सेन्टर पोइन्टलाई मात्रै मिलाएर हुँदैन विद्यार्थी भाइ बहिनीहरू। प्रोटेक्टरको बेस लाइन र हामीले खिचेको हाम्रो ओबी रेखाखण्ड मिल्नुपर्छ र यो ओबी रेखाखण्ड प्रोटेक्टरको दाहिनेपट्टिको भागमा रहेको बेस लाइनसँग मिल्छ। यसरी मिलिसकेपछि हामीले प्रोटेक्टरको दाहिनेपट्टिबाट सुरु भएको स्केल अथवा भित्री स्केल 0 डिग्री देखि 120 डिग्री सम्म हामीले कोण पढ्दै जाउँ। विद्यार्थी भाइ बहिनीहरू, कोण पढ्दै जाउँ। 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 120 सम्म हामीले पढिसकेपछि हामीलाई चाहिने कोण 120 डिग्री छ। हामीले 120 डिग्रीकै कोण बनाउनु पर्ने छ भनिसकेपछि 120 डिग्रीकै स्केलको लाइनमा माथिपट्टि कोणको त्यो धर्कामा चिनो लगाउनुहोस्। आफ्नो कपीमा यसरी पेन्सिलले चिनो लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, चिनो लगाउनु भएपछि त्यो चिनो लगाउनु भएको बिन्दुलाई कुनै बिन्दु ए नामाकरण गर्नुहोस्। पक्कै पनि बिन्दु ए नामाकरण गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले फेरि स्केलकै सहायताबाट बिन्दु ए र बिन्दु ओ लाई जोडिदिनुहोस्। बिन्दु ए र बिन्दु ओ लाई स्केलको सहायताबाट जोडिदिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। यसरी जोड्दा यहाँ एंगल एओबी, एंगल एओबी तयार भयो। एंगल एओबी तयार भयो विद्यार्थी भाइ बहिनीहरू। बराबर कति डिग्री खिच्यौं त हामीले? 120 डिग्रीको कोण खिच्यौं। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रोटेक्टरको भित्री र बाहिरी दुईटै स्केल प्रयोग गरेर दायाँबाट पनि बायाँबाट पनि कोण खिच्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी फेरि म विद्यार्थी भाइ बहिनीहरूलाई अर्को क्रियाकलापतर्फ लैजाँदैछु। सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो अभ्यास पुस्तिका तयार राख्नुहोला र पाठ्य पुस्तकको पेज नम्बर 4 उदाहरण नम्बर 2 हेर्नु हुन
म अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूलाई पेज नम्बर 4 उदाहरण नम्बर 2 हेर्नु हुन अनुरोध गर्दछु। र अब हामी विद्यार्थी भाइ बहिनीहरू प्रोट्रेक्टरको प्रयोग गरेर दिएको कोणसँग अथवा दिएको कोण एबीसी सँग बराबर हुने गरी अर्को कोण खिच्नुहोस्। यो हाम्रो क्रियाकलाप हो विद्यार्थी भाइ बहिनीहरू। यो अर्को कोण खिच्नुहोस्। यसरी कोण खिच्दै गर्दाखेरिको अवस्थामा विद्यार्थी भाइ बहिनीहरू हामीले सबभन्दा पहिला सुरुमा त्यो अभ्यासमा दिएको त्यो उदाहरणमा दिएको कोण जति छ त्यो कोणलाई हामीले प्रोट्रेक्टरबाट नाप्नु पर्ने हुन्छ। सबभन्दा फर्स्टमा प्रोट्रेक्टरबाट दिएको कोणलाई नापौं। जस्तो यहाँ एंगल एबीसी भन्ने एउटा कोण छ। त्यो एंगल एबीसी भन्ने कोण चाहिँ हामीले प्रोट्रेक्टरको सहायताबाट बीसी रेखाखण्डलाई आधार रेखासँग मिलाएर यसरी प्रोट्रेक्टरको आधार रेखासँग मिलाएर बिन्दु पी लाई केन्द्र बिन्दुमा राखेर आधार रेखा बीसी लाई प्रोट्रेक्टरको दायाँपट्टिको बेसलाइनसँग मिलाउनुहोस् र कोणको कति डिग्री रहेछ हामी गणना गरौँ। 0, 10, 20, 30 पनि भएन विद्यार्थी भाइ बहिनीहरू। 20 र 30 को बीचमा रहेछ। 20 र 30 को बीचमा हुँदाखेरि यो पक्कै पनि 25 डिग्रीको भयो विद्यार्थी भाइ बहिनीहरू। एंगल एबीसी 25 डिग्री रहेछ। एंगल एबीसी 25 डिग्री भइसकेपछि यो हाम्रो पाठ्य पुस्तकमा दिएको कोण हो विद्यार्थी भाइ बहिनीहरू। अब यो कोण जत्रो हुन्छ त्यत्रै हुने गरी हामीले अर्को कोण पीक्यूआर बनाउनु पर्ने हुन्छ। अर्को कोण पीक्यूआर बनाउनु पर्ने अवस्थामा सबै विद्यार्थी भाइ बहिनीहरूलाई क्यूआर नामको एउटा रेखाखण्ड खिच्न म अनुरोध गर्दछु। सबै विद्यार्थी भाइ बहिनीहरूले त्यो रेखाखण्ड आफ्नो अभ्यास पुस्तिकामा खिच्नुहोस्। आफ्नो अभ्यास पुस्तिकामा रेखाखण्ड क्यूआर खिच्नुहोस्। यहाँ पनि मैले एउटा रेखाखण्ड क्यूआर खिचेँ। विद्यार्थी भाइ बहिनीहरू अघि हामीलाई दिएको कोण जुन अभ्यासमा अथवा उदाहरणमा पाठ्य पुस्तकमा हामीलाई दिएको कोण चाहिँ एबीसी कोण हो। त्यो एबीसी कोणसँग बराबर हुने गरी हामीले पीक्यूआर नामको अर्को कोण बनाउनु पर्ने हुन्छ। त्यो अर्को कोण बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू सबभन्दा पहिला हामीले यसलाई नाप्यौं। यो कोण कति रहेछ भन्ने कुरो हामीले पत्ता लगायौं। यो कोण 25 डिग्रीको रहेछ। अब योसँग बराबर हुने गरी हामीले अर्को पीक्यूआर कोण पनि 25 डिग्रीकै कोण खिच्नु पर्ने हुन्छ। त्यसको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो प्रोट्रेक्टरको मध्यबिन्दु रेखाखण्ड क्यूआर को बिन्दु क्यूसँग मिलाउन म अनुरोध गर्दछु। र मध्यबिन्दुलाई क्यूसँग मिलाइसकेपछि क्यूआर भुजालाई प्रोट्रेक्टरको दायाँपट्टि रहेको बेसलाइनसँग मिलाउन अनुरोध गर्छु र हामीलाई चाहिएको 25 डिग्रीसम्म दायाँपट्टि भित्रपट्टिको स्केलबाट काउन्ट गर्न अथवा गणना गर्न म अनुरोध गर्दछु। जस्तै मैले यहाँ पनि गणना गरेँ। 0, 10, 20, 25। 25 भनेपछि 20 र 30 को बीचमा यो 25 डिग्रीको लाइन छ, त्यहाँ चिनो लगाउनुहोस्। चिनो लगाउनु भएपछि त्यो चिनो लगाउनु भएको बिन्दुलाई पी नाम दिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। त्यो बिन्दु पी र क्यूलाई अब स्केलको सहायताबाट जोड्नुहोस्। स्केलको सहायताबाट जोड्नु भयो भने त्यहाँ हामीलाई दिएको पहिला अभ्यासमा दिएको कोण जस्तै र त्यत्रै नापको अर्को कोण पीक्यूआर तयार हुनेछ विद्यार्थी भाइ बहिनीहरू। एंगल पीक्यूआर इक्वल 25 डिग्री अथवा कोण पीक्यूआर 25 डिग्री। अघि हामीलाई दिएको थियो पाठ्य पुस्तकमा यो कोण जस्तै गरी त्यत्रै नापको हामीले यो कोण तयार गर्यौं। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू सबैले आफ्नो अभ्यास पुस्तिकाको
पेज नम्बर 7 को क्वेसन नम्बर 9 अभ्यास 1.1 पल्टाउन म अनुरोध गर्दछु र त्यसमा रहेको एउटा एंगल XYZ नाम गरेको कोणलाई आफ्नो अभ्यास पुस्तिकामा बनाउन म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, एंगल XYZ आफ्नो अभ्यास पुस्तिकामा बनाउन अनुरोध गर्दछु। त्यहाँ पाठ्यपुस्तकमा एंगल XYZ पाठ्यपुस्तकमा दिएको एंगल XYZ 50 डिग्री को रहेछ। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् त एंगल XYZ 50 डिग्री को छ। अब यो एंगल XYZ जति डिग्री छ अथवा 50 डिग्री को छ भने हामीले पनि अर्को एंगल MON 50 डिग्री कै बनाउनु पर्ने हुन्छ। पाठ्यपुस्तकमा एउटा कोण दिएको छ, त्यत्रै कोण हामीले अर्को बनाउनु पर्ने हुन्छ। त्यो अर्को कोणलाई हामीले अभ्यास पुस्तिकामा बनाउनु पर्ने हुन्छ। त्यसको लागि कुनै एउटा रेखाखण्ड NO खिच्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, रेखाखण्ड NO खिच्नुहोस्। कुनै एउटा रेखाखण्ड NO खिच्नुहोस्। NO खिच्नु भयो होला सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा NO नामको एउटा रेखाखण्ड फेरि खिच्नु भयो। अब विद्यार्थी भाइ बहिनीहरूलाई O बिन्दुमा फेरि हामीले अघि खिचेका रेखाखण्ड NO को O बिन्दुमा हामीसँग भएको प्रोटेक्टरको मध्यबिन्दु यो बेस लाइन र माथि 90 डिग्रीबाट गएको सिधा लाइन जोडिएको ठाउँ, त्यो जोडिएको ठाउँ मध्यबिन्दु, त्यो मध्यबिन्दुलाई बिन्दु O सँग मिलाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसरी मिलाउनु हुँदा अब हाम्रो NO नाम गरेको रेखाखण्ड प्रोटेक्टरको बायाँपट्टिको बेस लाइनसँग टपक्क मिलाउने गरी राख्नुहोस्। र राख्नु भएपछि अब बायाँपट्टि नै प्रोटेक्टरको बाहिरी स्केलबाट हामीलाई आवश्यक पर्ने 50 डिग्री अर्को कोण 50 डिग्री बराबरको हामीले अर्को कोण बनाउनु पर्ने हुन्छ। त्यही 50 डिग्री को सम्म चिनो लगाउनुहोस्। 0, 10, 20, 30, 40, 50 यहाँ यसरी चिनो लगाइयो। विद्यार्थी भाइ बहिनीहरूले पनि पक्कै पनि प्रोटेक्टरको सहायताबाट 50 डिग्रीमा चिनो लगाउनु भयो। यसरी चिनो लगाउनु भएपछि त्यो चिनो लगाउनु भएको बिन्दुलाई M नामाकरण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब बिन्दु M र बिन्दु O लाई स्केलको सहायताबाट जोडिदिनुहोस्। हेर्नुहोस् त, मैले पनि यहाँ जोडे, तपाईँ विद्यार्थी भाइ बहिनीहरूले पनि पक्कै आफ्नो अभ्यास पुस्तिकामा यसरी नै जोड्नु भयो होला। यसरी जोड्नु भएपछि यहाँ एंगल MON नाम गरेको अर्को कोण बन्यो। एंगल MON नाम गरेको र ठ्याक्कै नाप 50 डिग्री भएको अर्को कोण तयार भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले प्रोटेक्टरको प्रयोग गरेर एउटा कोण जति डिग्रीको दिन्छ त्यति डिग्री बराबरको अर्को कोण बनाउन सक्छौं। त्यसको लागि सर्वप्रथम दिएको कोण प्रोटेक्टरबाट नाप्नुहोस्। जति नाप हुन्छ त्यति नै नापको बराबर अर्को कोण फेरि खिच्नुहोस् वा बनाउनुहोस्। यसरी गर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूलाई दिएको नाप अनुसार कोण खिच्न, प्रोटेक्टरको भित्री र बाहिरी दुवै स्केल प्रयोग गरेर कोण खिच्न र दिएको कोणसँग बराबर हुने गरी अर्को कोण खिच्न सहज रूपमा सक्नुहुनेछ। आजको यो कक्षाबाट विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि गणितसँग सम्बन्धित, यो ज्यामितिसँग सम्बन्धित कक्षा 5 का भाइ बहिनीहरूले सिपहरू सिक्नुभयो, गणितका ज्ञानहरू लिनुभयो र कोण खिच्नको लागि आफ्नो क्षमतालाई पक्कै पनि बढाउनु भयो। बहिनीहरूले आफ्नो घरमा यसरी नै गरिदिनु हुन गृह कार्यको रूपमा छोड्दै सबै विद्यार्थी भाइ बहिनीहरू समक्ष अनुरोध गर्दै आजको यस कक्षाबाट सबै विद्यार्थीहरूको माझबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।